हाम्रो प्रदेशमा हुन त हाम्रो खाद्यान्न नौवडा जिल्लाको खाद्यान्नलाई जोड्दाखेरि यहाँ बस्ने जनतालाई कति पुग्छ वा पुग्दैन भने हिसाब किताब गर्दाखेरि त पुगेको देखिन्छ तथ्याङ्कको डेटा अनुसार। र पनि भारतबाट वर्षेनी 1 अरब भन्दा बेसीको मसिनो चामलहरू आउने गरेको छ, मोटो चामल आउँदैन, मसिनो र मध्यम मसिनो चामल आउँछ। त्यो मध्यम र मसिनो चामल अब यो प्रदेशको नाकाबाट छिरेपछि यही प्रदेशमा खपत हुन्छ या यहाँबाट अन्य प्रदेशमा पनि जान्छ, त्यसको यकिन हामीलाई थाहा भइसकेको छैन। दिवस मनाएर मात्रै धानको आयात प्रतिस्थापन गर्न सकिने त नहोला? होइन, दिवस तपाईँले के बुझ्ने भन्दाखेरि त्यसो कुनै पनि दिवस नबनाउ, दिवस किन मनायौँ त हामीले? हामीले चेतना जगाउने हो, हामीले होइन, हामीले सबै उपभोक्ता किसानहरू सबै तह र तबकाका मानिसहरूलाई, कृषकले मेहनत गर्छ, वर्षदिन मेहनत गर्छ, त्यसलाई सम्मान दिनु पर्यो भनेर एउटा यो पर्व मनाइन्छ, जुन त्यसपछि पनि नेपालीहरूको मुख्य खाद्यान्न भनेकै अब हाम्रो यही धान चामल नै हो। कैलाली कञ्चनबाट धानलाई बेच्थ्यौँ, बिक्री गर्थ्यौँ, निर्यात गर्थ्यौँ, तर अहिले चाहिँ हामी अरबौँको धानहरू चाहिँ हाम्रो नाकाबाट आउँछ, होइन? त्यो कारण के होला? तपाईँहरूले कसरी बुझ्नुहुन्छ कारण चाहिँ के बुझ्नुहुन्छ तपाईँहरूले खासमा? मैले भने नि अब हामीले वस्तु भाउ पार्न छोडिसक्यौँ, सबै रस रसायनमा भर परेका छौँ, गोरुहरू पाल्न छोडिसक्यौँ। अघि मैले तपाईँलाई जानकारी गराएको छु कि प्राङ्गारिक पदार्थ भनेको त्यही हो, वस्तु भाउको मल सबभन्दा बलियो मल हुन्छ माटोको लागि, माटोमा हावाको सञ्चार हुन्छ, हावाको सञ्चार राम्रो भयो, पानी अडाउने क्षमता माटोमा राम्रो भयो भने धानमा धेरै गाँझहरू आउँछ, धेरै गाँझहरू आउनु भनेको बालाहरू धेरै लाग्नु हो। र अहिले त कस्तो भएको छ भन्दाखेरि माटो रुखो छ, धान उम्रिन्छ, लगाइन्छ, फल्छ, नफल्ने होइन, तर जस्तो एउटा दिगो रूपमा उत्पादकत्व बढ्नु पर्ने थियो त्यो नबढेको हो। अरू कुरा चाहिँ जस्तै तपाईँहरू चाहिँ मसिना धान चामल मात्रै खान्छन् किसानहरू, अब उपभोक्ताहरू भन्नुहुन्छ होइन, तर हाम्रो ठाउँमा चाहिँ मोटा धानको खेती बढी हुन्छ कि, यो चाहिँ मोटा धानको खेती चाहिँ किन गरिया होला, अब तपाईँलाई के लाग्छ खासमा? मोटा धानको खेती किन गरिन्छ भन्दाखेरि मोटा धान एउटा त चाँडै फल्ने हुन्छ, मसिना धान भन्दाको यसको अवधि अलि सानो हुन्छ। दोस्रो, मसिनो धान र मोटो धानको मूल्यमा खासै अन्तर छैन, 1-1.5 रुपियाँको अन्तर राखिया हुन्छ। र मसिनो धान लगाउँदाखेरि यदि टाइम मिलाउन जानेन भने, असोजको लास्टमा गयो भने त्यसमा पसाउने, बाला लाग्ने, दाना पुष्ट हुने समस्या अलिकति देखा पर्छ। मलको आपूर्ति र सिंचाईको कुरा पनि आउँछ धानको उत्पादन वृद्धिका लागि, यहाँ चाहिँ हाम्रो खासमा ध्यान किन नगाउला सरकारी पक्षहरूबाट? मल यो रासायनिक मल भनेको तेस्रो मुलुकबाट आउने हो, मैले तपाईँलाई यति कुरो सम्झाइरहेको छु कि त्यही हुनाले म भन्दैछु कि प्राङ्गारिक मलमा भर पर्ने के, स्वदेशकै मललाई बढाउने के, किसान भएपछि किसानी गर्ने, दुध किन्न पसलमा गएर किन्यो भने त्यो किसानको जग्गाको बन्जरपन बढिरहेछ के, त्यो कुरो माटोलाई कसले चिनेको छ? पहिला तपाईँको शरीर बलियो छ भने नै तपाईँ लड्ने हो रोगसँग।